इन्चार्ज जीवन हतासो किरात राय युखाको उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो इन्चार्ज पनि हुनुहुन्छ, उहाँ पनि आउनु भएछ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु र अगाडि बढाउनका लागि म डाक्टर साहबलाई अनुरोध गर्दछु। हस् महाशयज्यू, म फेरि अगाडि बढाउँछु। अघि मैले विषयलाई प्रवेश मात्रै गराउँदै थिएँ। वास्तवमा यो संस्कृत भाषाको जुन प्रकरण भयो त्यो एउटा चुनौतीको रूपमा आयो। चुनौती सँगसँगै चाहिँ नि त्यसलाई हामीले अवसरका रूपमा चाहिँ नि लिएका छौँ। किनभनेदेखि संस्कृत भाषाको त आफ्नो कुरा छँदैछ, अब त्यसलाई रेसिस्ट गर्ने, त्यसलाई चाहिँ प्रोटेस्ट गर्ने, प्रतिरोध गर्ने कुरा आफ्नो ठाउँमा छ। तर विरोध मात्रै गरेर हुँदैन, त्यसो हुँदाखेरि चाहिँ हामीले आफ्नो काम के हो त्यो पनि गर्नुपर्छ भन्ने हिसाबले यो विगत दुई चार हप्तादेखि चाहिँ निरन्तर यो मातृभाषा पठन पाठनको विषयमा चाहिँ नि बहसहरू भइराखेको छ। किराँत राई आएका किराँत राई प्रज्ञा परिषदले पनि डाक्टर साहबको बाहेक अन्य म्युट गरिदिनको लागि पनि म अनुरोध गर्दछु। म यताबाट पनि म्युट गर्नेछु, तपाईँले अगाडि बढाउनुहोस् न, म म्युट गरिदिन्छु। र अहिले त्यसैको श्रृङ्खलाको रूपमा, त्यसैको सिरिजको रूपमा चाहिँ किराँत राई विज्ञान सङ्घले जुन यो आज कार्यक्रम गरेर यो विषयलाई अहिले जुन यो अहिले बर्डिङ इस्युको रूपमा आएको छ, यो विषयमाथि थप डिस्कोर्स, थप चाहिँ नि यो यो विषयमा चाहिँ नि विमर्शको कार्यक्रम जुन राखेको छ, यो अत्यन्तै सान्दर्भिक छ, आवश्यक पनि छ। र मैले तपाईँहरूका बिचमा आज राख्न खोजेको विषय चाहिँ स्थानीय तहमा मातृभाषा शिक्षालाई चाहिँ कसरी कार्यान्वयनमा लान सकिन्छ र कार्यान्वयनमा लगिरहँदाखेरि त्यसका चुनौतीहरू के छन् र अवसरहरू के छन् भन्ने विषयमा मैले चाहिँ नि तपाईँहरूको बिचमा चाहिँ नि यो कुरा राख्ने हो। र मैले केही चाहिँ नि यहाँ शब्दावलीको बारेमा चाहिँ नि यो विषय प्रवेशका रूपमा चाहिँ नि यो कुरा राखेको छु, जसको कि कति मानिसहरूलाई के भ्रम हुन्छ भने यो मातृभाषा शिक्षा चाहिँ अब यो बोझ हो, यो मातृभाषा, यो भाषा भाषिका कुरा अब अरूभन्दा पनि कहिलेकाहीँ चाहिँ अलिकति ह्युमिलेट गरेर चाहिँ भन्ने गरिन्छ, यो भाषा भाषिका कुरा भनेर चाहिँ नि भन्ने गरिन्छ, यो भाषा भाषिका कारणले गर्दाखेरि समस्या भएको छ भनेर भन्छ। अझ त्यसमा पनि के छ भन्दाखेरि मल्टिलिङ्गुअल, यो बहुभाषिक भएको कारणले गर्दाखेरि समस्या भइरहेको छ भनेर भन्छ। यो चाहिँ के हो त भन्दाखेरि कुतर्क हो, किनभने नेपालको जुन सौन्दर्य छ, नेपाललाई हामीले जसरी चाहिँ नि चिनिराखेका छौँ, यसको चाहिँ नि विविध रङहरूको कारणले गर्दाखेरि यो बहुभाषिक भएको कारणले गर्दाखेरि नेपालको छुट्टै खालको चाहिँ नि पहिचान छ। त्यसो हुँदाखेरि नेपाललाई चाहिँ नि भन्ने बेलामा बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो भन्दा चाहिँ नि भनिराखेका हुन्छौँ। तर त्यसलाई चाहिँ नि के अरे पुष्टि गर्नका निम्ति पनि जस्तो कि भाषा भाषिकै कुरामा अथवा चाहिँ मातृभाषाकै कुरामा चाहिँ उदार हुनुपर्छ, राज्य पनि उदार हुनुपर्छ। त्यसो भनिरहँदाखेरि चाहिँ नि हामीले के कुरा बिर्सन हुँदैन भनेदेखि विगतमा चाहिँ नि नेपाल बहुभाषिक मुलुक हो भन्ने कुरा त हजारौँ वर्षदेखि चाहिँ नि यो यसको चाहिँ नि विरासत, यसको इतिहासले, यसको चाहिँ नि सभ्यताले देखाउने कुरा हो। तर त्यो सँगसँगै चाहिँ नि राज्यले चाहिँ नि बहुभाषिक मुलुक भन्दा चाहिँ नि मुखले भन्ने तर व्यवहार त अथवा चाहिँ त्यसलाई संवैधानिक हिसाबले कानुन हिसाबले स्वीकार गरेको भनेको त 2047 साल यता मात्रै हो। 2047 सालको संविधानले पहिलोपटक चाहिँ बहुभाषिक मुलुक भनेर चाहिँ स्वीकार गर्यो। त्यसपछि त्यही कुरा नै 2063 सालको अन्तरिम संविधानले चाहिँ निरन्तरता दियो र 72 सालको संविधानले त्यो कुरालाई चाहिँ ग्यारेन्टी गरेको छ, सुनिश्चित गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, यतिखेर हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ। यो बेलामा चाहिँ वास्तवमा नेपाल वास्तवमै चाहिँ बहुभाषिक मुलुक हो भनेदेखि हामीले व्यवहार त कार्यान्वयनमा चाहिँ हामीले यो कुरालाई देखाउनुपर्छ। त्यसो भएको हुनाले मातृभाषा शिक्षा के हो भन्ने कुरालाई कसरी डिफाइन गर्ने गरिन्छ भन्दाखेरि बाल बालिकालाई आफ्नो मातृभाषामा दिने शिक्षालाई मातृभाषा शिक्षा भनेर चाहिँ भन्ने गरिएको छ। र यसलाई सजिलो गरी बुझ्नको लागि चाहिँ मातृभाषा शिक्षा चाहिँ आमाको दुध समान हुन्छ भनेर भनिन्छ। जसरी आमाको दुध चाहिँ बच्चालाई खुवाउँदाखेरि सुपाच्य हुन्छ, पोसिलो हुन्छ, अझ त्यो एन्टिबडी हुन्छ भनेर भन्ने गरिन्छ,
केही मातृभाषामा दिइने शिक्षा चाहिँ नि सहज मात्रै होइन, त्यसले चाहिँ नि बच्चालाई चाहिँ नि यो जुन यो शिक्षा प्राप्ति गर्नका निम्ति, ज्ञान आर्जन गर्नका निम्ति चाहिँ त्यसले ठुलो चाहिँ नि मद्दत पुग्छ अथवा पुर्याउँछ। जुन चाहिँ भाषा बच्चाले आफ्नो घर परिवारमा बोल्छ त्यही भाषा चाहिँ नि आफूले पढ्ने विद्यालयमा पढ्यो भने छिटोभन्दा छिटो चाहिँ नि बच्चाले शिक्षा भन्ने अवधारणाबाट चाहिँ नि यो मातृभाषा शिक्षा भन्ने कुरा आएको। र यो कुरालाई अलिकति नेपालकै संविधानले व्यवस्था गरेअनुसार अझ त्यसलाई चाहिँ नि व्यापक र अझ चुस्त र दुरुस्त बनाउनका लागि चाहिँ नि ऐन कानुनहरू आउने गर्छ, विधेयकहरू आउने गर्छ। र एउटा विधेयकमा चाहिँ नि के व्यवस्था गरेको छ भने अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न परेको विधेयक 2075 के कुरा उल्लेख गरेको छ भने मातृभाषी शिक्षा भन्नाले नेपालमा बोल्ने कुनै मातृभाषाका माध्यमबाट दिने शिक्षा सम्झिनुपर्छ भनेर भनेको छ। मातृभाषा शिक्षा चाहिँ नि मदत हो। अब अर्को भाषामा हामीले के पनि भन्ने गर्छौँ भने फर्स्ट ल्याङ्ग्वेज भन्दा चाहिँ भन्ने पनि गर्छौँ कि बच्चाले सबभन्दा पहिले सिकेको भाषालाई चाहिँ फर्स्ट ल्याङ्ग्वेज भनेर भनिन्छ। नेपालको सन्दर्भमा चाहिँ मदर टङ नै भन्ने कुरा छ, मदर टङ नै भन्ने गरिन्छ। त्यसो भएको हुनाले मदर टङ भने पनि फर्स्ट ल्याङ्ग्वेज भने पनि पहिलो भाषा भने पनि हामीले चाहिँ नि यसलाई चाहिँ पर्यावाचिक रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र विश्वमै के देखिएको छ भन्दाखेरि यो अभ्यास हेर्दाखेरि पहिलो भाषामा दिइएको शिक्षा चाहिँ प्रभावकारी भएको छ, है, प्रभावकारी भएको छ। विभिन्न अध्ययनहरूले देखाएको छ, अभ्यासहरूले देखाएको छ। तर नेपाल बहुभाषिक हुँदा हुँदै बल्ल चाहिँ यो मातृभाषाको शिक्षाका विषयमा चाहिँ बहस हुँदैछ। अझ यो त अब बहस मात्रै हुँदैछ, अब कार्यान्वयनमा हेर्न अझै बाँकी छ, त्यसका बारेमा अहिले व्यापक बहस भइराखेको छ। यो स्लाइड चलेको मातृभाषामा शिक्षा दिएन भने के हुन्छ भन्दा यो अलिक बढी चाहिँ नि उदाहरण यही दिने गरिन्छ। जस्तो कि बच्चाले आफूले घरमा जुन भाषामा बोल्छ त्यही भाषामा चाहिँ विद्यालयमा पठन पाठन गराइयो भने यो माथिको चाहिँ उदाहरण हो, घर र विद्यालयको भाषा एउटै भएमा। तल्लो उदाहरण हेर्नुभयो भने घरको भाषा र विद्यालयको चाहिँ नि फरक भाषा फरक फरक भए भने यसको हालत हुन्छ। यो चित्र हजुर अब यो चित्र हेर्नुभयो भने यो माथिल्लो चाहिँ चित्रमा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने यो बालबालिका सर र नदी हो, है, तलको नदी हो, सर र पुलमा चाहिँ नि पुलबाट चाहिँ तरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। घरबाट निस्केपछि घरमा जुन खालको वातावरणमा उसले भाषा सिकेको हुन्छ अथवा भाषा प्रयोग गरेको हुन्छ त्यही भाषा नै विद्यालयमा प्रयोग भयो भने चाहिँ त्यति सहज हुन्छ, त्यो घरकै वातावरण जस्तो हुन्छ, त्यस कारणले गर्दाखेरि भाषा सिकाइमा चाहिँ सहज हुन्छ र त्यो प्रभावकारी हुन्छ भन्ने कुराको चाहिँ नि यो माथिल्लो उदाहरण हो। यो तल्लो उदाहरण चाहिँ के हो त भन्दाखेरि चाहिँ नि अब यो भाषाकै कारणले गर्दाखेरि, भाषा बाधक भएकै कारणले गर्दाखेरि अब कतिको दुर्घटना भएको होला। अब त्यहाँ नदीमा तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यहाँ फाल्दै गरेका छन्, कति चाहिँ बगिरहेको छ र त्यो पल्ला छेउमा चाहिँ हेर्नु हो भने एकजना दुईजना मात्रै चाहिँ माथि पुगेको देखिन्छ। र अहिले हामीले आफूलाई पनि हेर्दाखेरि चाहिँ केही रूपमा लिनुपर्ने हुन्छ, किनभने ल्याङ्ग्वेजकै कारणले गर्दाखेरि क्लास ड्रप गरेर क्लास छोडेर चाहिँ नि के अरे आफ्नै तरिकाले जीवनयापन गरेका थुप्रै साथीभाइहरू हुनुहुन्छ भाषाकै कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो मातृभाषाको शिक्षालाई हामीले किन यो बहसमा ल्याइराखेका छौँ, कार्यान्वयनमा लानुपर्छ भन्दा चाहिँ हामीले किन बारम्बार भनिराखेका छौँ भनेर भन्दाखेरि यो उदाहरणले पनि प्रस्तुत गर्छ। वास्तवमा लोकसेवाकै कुरा गरौँ, लोकसेवाको भाषा चाहिँ अब किराँती भाषामा पहिलेको भयो, किराँतीभित्र विभिन्न भाषाहरू छन्। नेपालमा कुनै मातृभाषामा आफ्नै आफूले जुन भाषामा बोलिन्छ, घरमा जुन भाषा चाहिँ हामीले बोल्दै गर्छौँ त्यो भाषामा भइदिएको भएदेखि हामीलाई लोकसेवा पास गर्न कति सहज हुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि लोकसेवाको भाषा त अब हाम्रो लागि त सेकेन्ड ल्याङ्ग्वेज हो। अब त्यसमा पनि के त भन्दाखेरि चाहिँ नि त्यसको आफ्नै खालको हिज्जे प्रणाली हुन्छ, त्यसको हिज्जे व्यवस्थाहरू आफ्नै खालको हुन्छ, रसो दीर्घ चाहिँ नजानेकै कारणले गर्दाखेरि हामी फेल भइरहेका हुन्छौँ, होइन। किनभने सेकेन्ड ल्याङ्ग्वेजमा चाहिँ हाम्रो जति फर्स्ट ल्याङ्ग्वेजमा पहिलो भाषामा चाहिँ हाम्रो पकड हुन्छ दोस्रो भाषामा चाहिँ हुँदैन। यो भाषा शास्त्रीहरूले चाहिँ यो कुरालाई चाहिँ भन्दै आएका छन्, उनीहरूले चाहिँ प्रमाणित पनि गरेका छन् कि फर्स्ट ल्याङ्ग्वेज जस्तो सेकेन्ड ल्याङ्ग्वेजमा चाहिँ राम्रो पकड चाहिँ हुँदैन। त्यसो हुँदाखेरि हामीले नेपाली भाषा बोलिरहँदा लेखिरहँदाखेरि चाहिँ हामी किन त्रुटि गरिरहेका छौँ भन्दाखेरि त्रुटि गरिरहन्छौँ भनेर भन्दाखेरि चाहिँ त्यो हाम्रो चाहिँ सेकेन्ड ल्याङ्ग्वेज हो। त्यसो हुँदाखेरि सेकेन्ड ल्याङ्ग्वेजमा हामीले लडेर चाहिँ
लोकसभा पास गर्दा चाहिँ नि राज्यको समुद्रमा पुग्नु भनेको चाहिँ नि यो एउटा बिराला कोटी भनेर भन्छ, यो चाहिँ एकदमै यो एकदमै चाहिँ नि यो एकदमै कम उदाहरण हो। अब हामीले गर्व गर्नुपर्छ, यो चाहिँ नि छलफलमा हाम्रो अबि लाल सर हुनुहुन्छ होइन, उहाँहरू जसरी प्रशासकीय अधिकृत अहिले उसमा हुनुहुन्छ, स्टाटसमा हुनुहुन्छ, त्यो त के हो त भन्दाखेरि लोकसभा लडेर सेकेन्ड ल्याङ्ग्वेजमा चाहिँ लडेर चाहिँ उहाँहरूले एउटा चाहिँ नि पोजिसन होल्ड गर्नु भएको छ। अब हाम्रो लागि चाहिँ गर्वको विषय पनि हो। त्यसो हुँदाखेरि फर्स्ट ल्याङ्ग्वेज नहुँदाखेरि चाहिँ नि हामीले सेकेन्ड ल्याङ्ग्वेजमा चाहिँ भएका थुप्रै उदाहरणहरू छन् होइन। मैले यो यहाँ यो धेरै उदाहरणहरू यहाँ मैले भनिनँ, यो पछाडि चाहिँ नि हामीले बुझ्नुपर्ने मातृभाषा र शिक्षा कि मातृभाषाको शिक्षा भन्ने छ। अब यो पनि एउटा बहसको विषय बनिराखेको छ। यो विगत केही 20-25 वर्ष यता खास गरी नेपालमा चाहिँ नि यो मातृभाषामा शिक्षाको बहस चाहिँ 2047 साल यता मात्रै हो यो बहस चाहिँ चल्न थालेको। संविधानले चाहिँ जुन नेपाललाई चाहिँ बहुभाषिक मुलुक भनेर चाहिँ नि के अरे व्यवस्था गर्यो, त्यसपछि मात्रै चाहिँ मातृभाषामा शिक्षाको बहस सुरु भएको हो। र त्यस यता नै यो मातृभाषामा शिक्षा कि मातृभाषाको शिक्षा भन्ने कुरा छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मा भनेको माध्यम, को भनेको विषय। हामीले चाहिँ बुझ्ने कुरा है, एउटा चाहिँ बहस मातृभाषामा त्यो माध्यमको कुरा उठिराखेको छ, अर्को चाहिँ मातृभाषाको शिक्षा को भनेको चाहिँ विषयको रूपमा भाषालाई चाहिँ विषयका रूपमा पठन पाठन गर्ने कि माध्यमको रूपमा भन्ने कुरा छ। र 47 सालको संविधानले के व्यवस्था गरेको थियो भनेदेखि माध्यमको रूपमा चाहिँ नि पठन पाठन गर्नपर्छ भनेर चाहिँ व्यवस्था गरेको थियो। तर दुर्भाग्य के हो त भन्दाखेरि चाहिँ कार्यान्वयन गरिरहँदाखेरि है विशेष गरी यो ब्युरोक्रासीको कारणले गर्दाखेरि यो कर्मचारी तन्त्रको कारणले गर्दाखेरि चाहिँ बिहेभ गरेर त्यसलाई चाहिँ नि त्यो डिरेल गरेर चाहिँ नि विषयको रूपमा चाहिँ नि उसले चाहिँ पठन पाठनमा अगाडि लग्यो। र जसको म तल स्लाइड पनि देखाउँछु कि नेपालमा चाहिँ नि झनै झनै 25-26 वर्षमा चाहिँ नि 26 वटा चाहिँ भाषाको बल्ल चाहिँ नि विषयको चाहिँ नि यो नमुना पाठ्य पुस्तकको निर्माण भएको छ। भनेको के हो भने त्यो चाहिँ राज्यले चाहिँ नि त्यसलाई प्राथमिकतामा नराखेर राज्यले चाहिँ नि यो भाषाको कुरा चाहिँ यो यो बोझिलो कुरा छ, यो भाषाको कुरा चाहिँ जटिल छ भनेर चाहिँ नि यो बारम्बार इग्नोर गरेको कारणले गर्दाखेरि परिणाम के भयो त भन्दाखेरि 25-26 वर्षमा चाहिँ नि वर्षमा लगभग एउटा किताब चाहिँ नि बल्ल बनाएको देखिन्छ। भनेपछि गम्भीर कुरा के हो त भन्दाखेरि 123 वटा भाषा छ, 123 भाषाभित्र 2-3 वटा भाषाको कुरा छोडिदिउँ, अरू बाँकीमा बनाउँदाखेरि झनै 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 बनाउनु पर्ने भाषा चाहिँ 100 वटा भाषा देखिन्छ। भनेपछि 100 वटा भाषाको पाठ्य पुस्तक निर्माण गर्नको लागि चाहिँ नि अरू के अरे झनै 100 वर्ष लाग्छ। भनेको के हो त भन्दाखेरि यसले के प्रमाणित गर्छ भन्दाखेरि राज्यले चाहिँ नि यो भाषालाई त्यति चाहिँ नि सकारात्मक हिसाबले चाहिँ लिएको देखिँदैन है। र मैले यो कुरा किन राखेको छु भन्दाखेरि कसरी डिबेट गरेर चाहिँ नि यो विषयको रूपमा चाहिँ नि लग्यो भन्ने कुरा हो। र यो बहुभाषिक शिक्षा भनेर भन्छ, यो मल्टिलिङ्गुअल एजुकेसन भनेर चाहिँ भन्ने गरिन्छ, अर्को हिसाबले चाहिँ मदर टङ बेस्ड एजुकेसन भनेर पनि भन्ने गरिन्छ। यो भनेको के हो भने माध्यमबाट दिइने शिक्षालाई नै बहुभाषिक शिक्षा भनिएको है। यो बहुभाषिक शिक्षा, यो बहुभाषिक मल्टिलिङ्गुअल एजुकेसन यो टर्मिनोलोजी चाहिँ कसरी आएको होला भनेर चाहिँ नि तपाईँहरूलाई लाग्न सक्छ। यसको व्यवस्थापनको दृष्टिकोणले चाहिँ यो शब्दको चाहिँ पोइन्ट भएको है। किन त भन्दाखेरि यो मल्टिलिङ्गुअल एजुकेसनको कुरा जहाँ बहुभाषिक मुलुक छ, अब एकल भाषी भएका मुलुकहरूमा त त्यो जरुरी नै भएन, तर जुन मुलुक चाहिँ बहुभाषिक मुलुक हो त्यो मुलुकमा चाहिँ नि भएका मातृभाषालाई सम्बोधन गर्नका लागि नै मदर टङ बेस्ड एजुकेसन अथवा मल्टिलिङ्गुअल एजुकेसन भन्ने कुरा आएको। र कक्षा व्यवस्थापनमा पनि 2-3 वटा भाषालाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, र त्यो दृष्टिकोणले पनि बहुभाषिक शिक्षा भन्दा चाहिँ भनेको। र हामीले यहाँ चाहिँ मातृभाषाको माध्यम भने पनि बहुभाषिक शिक्षा भने पनि यो लगभग पर्यायवाचीको रूपमा चाहिँ बोल्दाखेरि फरक पर्दैन है। अब यहाँ पहिलेका के हुन्छ भन्दाखेरि यही शब्दमा चाहिँ खेलेर बिल्कुलै होइन, के हो त भन्दाखेरि मातृभाषाको माध्यममा दिइने शिक्षा नै बहुभाषिक शिक्षा हो। मातृभाषाको माध्यममा दिइने शिक्षाका लागि मातृभाषामा शिक्षा भन्दाखेरि भनेर बुझ्नुपर्ने हुन्छ। अब म मातृभाषा शिक्षा सम्बन्धी संवैधानिक एवं कानुनी व्यवस्थाहरू चाहिँ के छ भन्ने कुरा हो। किनभने मैले यो संवैधानिक कुरा गरिराखेको छु भन्दाखेरि चाहिँ संविधान भनेको चाहिँ कुनै पनि मुलुकको सर्वोच्च कानुन हो। यो अब
चाहिँ लेखिएको हुन्छ कि बाजेको हकसम्म चाहिँ नि कुनै पनि कुरा संविधान भन्दा माथि हुँदैन. यदि संविधानसँग बाजियो भने त्यो बाजेको हकसम्म चाहिँ नि त्यो जुन ऐन कानुनहरू बनेको हुन्छ है त्यो कम्प्लिमेन्टको रूपमा आउन आउँदाखेरि त केही फरक परेन. तर बाजेको हकसम्म चाहिँ नि आयो भने त्यो त्यो जुन जे बनेको छ नि त्यो नै खारिज हुन्छ भन्दा चाहिँ भने नै भएको कारणले गर्दाखेरि संविधान चाहिँ महत्त्वपूर्ण कुरा. तर नेपालको संविधानले यो वर्तमान संविधानले चाहिँ मातृभाषा शिक्षा सम्बन्धी चाहिँ नि के व्यवस्था गरेको छ भन्ने कुरा हो यो. र अहिलेको संविधान तपाईँहरूले हेर्नुभयो भने विशेष गरी अब विद्यार्थी साथीहरूले हेर्ने कुरा चाहिँ के हो त भन्दाखेरि संविधानमा भाषाको कुरा गर्दाखेरि यो सातवटा कुरा छैन, सातवटा चाहिँ नि धाराहरू छन्. सातवटा धाराहरूले चाहिँ नि भाषा सम्बन्धी व्यवस्था गरेको छ र सातवटा धारामा पनि महत्त्वपूर्ण कुरा शिक्षा सम्बन्धीको हक छ नि धारा 31 छ र बाँकी यो सातवटा धारा छ. यो बाँकी सातवटा जुन धारा छ धाराले चाहिँ नि भाषाकै कुरा गर्छ. तर आजको जुन यो छलफलको विषय चाहिँ नि मातृभाषा शिक्षा भएको कारणले गर्दाखेरि यो धारा 31 तपाईँहरूले याद गर्नु होला. संविधानको धारा 31 शिक्षा सम्बन्धी हक भन्ने कुरा छ. र यो तलतिर के व्यवस्था छ जस्तो अब धारा 287 चाहिँ भाषा आयोगको व्यवस्था गरेको छ जुन स्थापित भएर अहिले कार्यान्वयन अवस्थामा छ. भनेपछि यो धारा 31 शिक्षा सम्बन्धीको हकलाई मैले अझ चाहिँ नि प्रष्ट रूपमा के व्यवस्था गरेको छ भनेर अर्को स्लाइडमा चाहिँ यहाँ उल्लेख गरेको छु. यो हामीले जान्न किन जरुरी छ भन्दाखेरि वास्तवमा संविधानले के व्यवस्था गरेको छ, ऐन कानुनहरूमा चाहिँ के कुराहरू आएको छ, त्यही ऐन कानुनकै जगमा उभिएर हामीले चाहिँ वास्तवमा कार्यान्वयनका लागि चाहिँ जोडदार माग गर्ने कुरा. त्यसो हुँदाखेरि यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ. मैले अब यो भनिरहँदाखेरि अब मभन्दा धेरै तपाईँहरू धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यसो हुँदाखेरि मैले अलिकति तपाईँहरूलाई चाहिँ नि यो हिसाबले चाहिँ नि भनिराखेको छु. तपाईँहरूले चाहिँ यो बुझ्न जरुरी छ. केही साथीहरू चाहिँ मेरा समकालीन पनि हुनुहुन्छ र अधिकांश तपाईँहरू चाहिँ मेरो भाइ बहिनी भएको कारणले गर्दाखेरि यो रूपमा चाहिँ नि ग्रहण गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्छु. र यो शिक्षा सम्बन्धीको हकमा चाहिँ के व्यवस्था गरेको छ भने यो अरू बुँदा म जाँदिनँ, यो इन डिटेलमा चाहिँ समय पनि हामीसँग चाहिँ एकदमै कम छ. यो रातो चाहिँ हेर्नु होला है, शिक्षा सम्बन्धीको हकमा चाहिँ यो धारा 31 व्यवस्था गरेको छ. र यो शिक्षा सम्बन्धीको हकमा चाहिँ यो पाँचवटा चाहिँ कुरा उल्लेख गरेको छ. त्यसमा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो प्रत्येक नागरिकलाई, यो दोस्रो नम्बरमा के छ भन्दाखेरि प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य विषयको तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हकको छ भनेर भनेको छ. यो चाहिँ के हो त भन्दाखेरि अहिलेको संविधानले चाहिँ यो ग्यारेन्टी गरेको कुरा हो है. प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हक हुनेछ भनेर चाहिँ व्यवस्था गरेको छ. र यो सँगसँगै यसैको अब यो शिक्षा सम्बन्धीको हक यो धारा 31 जे व्यवस्था गरेको छ यसैको चाहिँ जगमा उभिएर चाहिँ विधेयक बनेको छ है. र त्यो विधेयक के हो त भन्दाखेरि अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्ध व्यवस्था गर्न भनेको विधेयक हो. अब यो के हुँदो रहेछ भन्दाखेरि संविधान मूल कानुन भयो, सबै कुरा चाहिँ संविधानमा अट्ने कुरा पनि हुँदो रहेछ. र त्यो संविधानलाई चाहिँ नि टेकेर त्यसलाई अझ व्यवस्थित गर्दै चाहिँ नि ऐन कानुनहरू विधेयकहरू चाहिँ नि बन्ने काम हुन्छ. तर अब संविधानभन्दा माथि त केही पनि हुँदैन, संविधानलाई क्रस गरेर त्यसरी नियम कानुनहरू पनि बन्दैन. तर त्यसलाई अलिकति के अरे व्यवस्थित चुस्त दुरुस्त बनाउने हिसाबले चाहिँ नि विधेयकहरू बन्ने गर्छन्, त्यसै गरी चाहिँ नि के अरे ऐन कानुनहरू चाहिँ नि बन्ने गर्छन्. र त्यही त्यसैको श्रृङ्खलाको रूपमा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न परेको विधेयक 2075 बन्यो. संविधान 72 चाहिँ बनेर चाहिँ जारी भयो तर यो विधेयक 75 बन्यो. र त्यो विधेयकमा के छ त भन्दाखेरि चाहिँ शिक्षणको माध्यमको व्यवस्था गरेको छ. शिक्षणको माध्यमलाई चाहिँ अझ प्रष्ट्याएको छ. यहाँनिर विद्यालयले प्रदान गर्ने शिक्षणको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषामा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुनेछ भनेर भनेको छ है त्यो विधेयकमा छ. र दफा 28 चाहिँ के व्यवस्था गरेको छ भने मातृभाषी शिक्षा सम्बन्धित व्यवस्था भनेर चाहिँ नि नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदाय नागरिकले आफ्नो मातृभाषामा आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर भनेको छ. अब तपाईँ हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि यहाँ संविधान पछाडि जुन यो विधेयक बनेको छ यसले अझ प्रष्टाएको छ.
नेपाली नागरिक छु नेपाली समुदायको नागरिक आफ्नो मातृभाषा समक्ष नै आदर तह वा माध्यमिक तह समक्ष शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर सुनिश्चित गरेको कुरा हो सुनिश्चित कसरी गरेको छ भन्दाखेरि चाहिँ नि कुनै पनि बाल बालिकाले चाहिँ नि म मेरो आफ्नो मातृभाषामा चाहिँ नि शिक्षा मैले पाउनुपर्छ भनेर भन्यो भने त्यो कुरालाई चाहिँ नि राज्यले व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो यो ग्यारेन्टी गरेको कुरा है सुनिश्चित गरेको कुरा हो र त्यति मात्रै होइन अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूले पनि के भनेको छ भने यो मातृभाषाको शिक्षालाई अथवा चाहिँ नि यो अधिकारलाई खास गरिकन यो मानव अधिकारसँग सम्बन्धित भाषिक अधिकार हुन्छ सांस्कृतिक अधिकार हुन्छ सामाजिक अधिकारहरू हुन्छन् यो सबै अधिकारलाई चाहिँ नि व्यवस्था यो अन्तर्राष्ट्रिय सर्वै चाहिँ यो सन्धि महासन्धिहरू चाहिँ बनेको छ युनेस्को अन्तर्गत अथवा यो युएन अन्तर्गत बनेको छ र यो बाल अधिकार सम्बन्धी महासन्धि चाहिँ नि यो 1989 चाहिँ नि यो आयो र यो धारा 30 के उल्लेख गरेको छ भन्दाखेरि उल्लेख भएको छ भनेदेखि आफ्नो भाषा प्रयोग गर्ने अधिकारबाट वञ्चित गर्न पाइने छैन भनेर भनेको छ यो बाल अधिकार है कुनै पनि हामीले सुनिरहेछौँ डाक्टर साहब हजुर सुनिरहेछौँ हामीले मैले यो मेरो त स्लाइडै बेपत्ता भयो तपाईँको म्युट पनि भइरहेछ डाक्टर साहब होइन यो होस्टले म्युट गरेको भन्ने कुरा आयो त्यो त फेरि होइन होइन ल देखियो हजुर देखियो ल र यो बाल अधिकार सम्बन्धी महासन्धिले नै के भनेको छ भने कुनै पनि बालबालिकालाई आफ्नो भाषा प्रयोग गर्ने अधिकारबाट चाहिँ वञ्चित गर्न पाइने छैन भनेर भनेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदिवासी सम्बन्धी जुन महासन्धि भनेर हामीले चिन्छौँ आइले 169 पनि त्यो कुरालाई भनेको छ खास गरिकन आदिवासीय भाषाहरूमा चाहिँ नि पाउने जुन शिक्षा हो त्यसलाई चाहिँ नि कसैले चाहिँ नि रोक्न मिल्दैन भनेर चाहिँ भनेको छ अब यो कुरा किन मैले गरिराखेको छु भन्दाखेरि चाहिँ नि नेपाल पनि यो पक्ष राष्ट्र हो अब युएनको चाहिँ मेम्बर स्टेट हो त्यसो हुँदाखेरि त्यसमा चाहिँ नि त्यो सन्धिमा चाहिँ उसले हस्ताक्षर गरेको कारणले गर्दाखेरि पक्ष राष्ट्र भएको कारणले गर्दाखेरि यो कुरा उसले चाहिँ नि लागू गर्नपर्ने हुन्छ त्यही कुरा चाहिँ नि जस्तो संयुक्त राष्ट्रसङ्घको 15 दिगो विकास लक्ष्य यो सस्टेनेबल डेभलपमेन्ट गोल्सको लक्ष्य 4 पनि के भनेको छ भने समावेशी समतामूलक शिक्षा र गुणस्तरीय शिक्षाको कुरा गरेको छ अब यो समतामूलक शिक्षा समावेशी शिक्षा भनेकै के हो त भन्दाखेरि बहुभाषिक शिक्षा हो र यसरी चाहिँ नि यो राज्यले अब वान अफ द स्टेट्स यो मेम्बर स्टेट्स भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ नि लागू गर्नपर्ने हुन्छ र अघि अनिवार्य शिक्षा विधेयकको जुन हामीले कुरा गऱ्यौँ 75 चाहिँ के आयो त भन्दाखेरि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आएको देखिन्छ र यसले यो प्रतिवेदनले चाहिँ नि विगतमा भएका जुन कमी कमजोरीहरू थिए त्यसलाई चाहिँ नि सुधार गर्दै अब चाहिँ यसरी जानुपर्छ भनेर चाहिँ सुझावहरू दिएको छ यो सुझाव दिने क्रममा चाहिँ नि के भनेको छ भने यो विगतमा चाहिँ नि मातृभाषाको त कुरै नगरौँ अङ्ग्रेजी शिक्षाको मोह बढी थियो भनेर चाहिँ नि उसले यसलाई चाहिँ नि विश्लेषण गर्दै अब चाहिँ नि बच्चाहरूलाई चाहिँ नि आफ्नो भाषामा चाहिँ नि शिक्षा दिनुपर्छ भनेर चाहिँ भनेको छ र म एउटै मात्रै बुँदा पढ्छु यहाँनिर द्विभाषी बालबालिका भएको विद्यालयका विद्यार्थीहरूलाई एकअर्काको भाषा सिक्न प्रोत्साहित गर्नुपर्छ शिक्षकले पनि त्यसरी नै विद्यार्थीको भाषा सिकी विद्यार्थीलाई पढाउनु पर्ने व्यवस्था गरिनुपर्छ भनेर भनेको छ यो शिक्षकको हकमा यो व्यवस्था गरेको छ विगतमा के थियो भन्दाखेरि चाहिँ नि यो 72 संविधानभन्दा उता अथवा चाहिँ 47 संविधान लागू भएपछि विषयका रूपमा चाहिँ नि जुन मातृभाषाहरू चाहिँ नि पठन पाठनमा आयो तर शिक्षक दरबन्दीको कुनै व्यवस्था थिएन शिक्षकको कुनै व्यवस्था थिएन भनौँ न तर अहिले के भनेको छ भन्दाखेरि एउटा बाटो चाहिँ खोलिदिएको छ यद्यपि अहिले पनि अब शिक्षक दरबन्दीको केही कुरा गरेको छैन तर के हो त भन्दाखेरि राज्यले पनि
दायित्व बोध गर्नुपर्छ भन्दा चाहिँ नि भनेको छ अलिकति क्लियर के दिएको छ भने मातृभाषी चाहिँ नि कोही अब शिक्षक भए पनि उसलाई चाहिँ नि पढाउन दिने भन्ने हिसाबले चाहिँ नि अहिले त्यो कुरालाई चाहिँ व्यवस्था गरेको छ अलिकति उदार भएको देखिन्छ त्यही पनि अझै पनि के छ भन्दाखेरि चाहिँ नि राज्यले चाहिँ नि जबसम्म शिक्षकको चाहिँ नि छुट्टी व्यवस्था गर्दैन मातृभाषी शिक्षकको तबसम्म चाहिँ नि हामीले वास्तवमा यो शिक्षालाई यो मातृभाषी शिक्षालाई चाहिँ नि त्यो रूपमा चाहिँ नि लान सकिँदैन यो चाहिँ पाठ्यक्रम र पाठ्य पुस्तक सम्बन्धीको व्यवस्था छ यो त्यही 75 सालको यो प्रतिवेदनकै कुरामा आएको छ उच्च स्तरीय प्रतिवेदनकै यो कुरा हो यसमा समावेशी भाषिक नीति भनेर चाहिँ भनेको छ यो जुन यो अनिवार्य तथा चाहिँ यो जुन विधेयकको अघि मैले कुरा गरेको थिएँ त्यसैलाई अझ व्यवस्थित रूपमा चाहिँ यसले व्याख्या गरेको छ अरू केही छैन अब म आउँछु पाठ्यक्रम विकास केन्द्र पाठ्यक्रम विकास केन्द्रले अहिलेको तपाईँहरूले करिकुलम हेर्नुभयो भने यो तपाईँहरूले बुझ्न पनि जरुरी हुन्छ किनभने किराँत राई विद्यार्थी सङ्घले अहिले पनि अध्यक्षज्यूले के भन्नुभयो भन्दाखेरि यो मातृभाषाको चाहिँ अभियान पनि चाहिँ विद्यार्थी सङ्घले चलाइराखेको छ केही महिना अगाडि चाहिँ नि कार्यक्रम पनि भएको थियो त्यसो हुँदाखेरि यो तपाईँहरूले चाहिँ बुझ्न जरुरी छ है यो केही सैद्धान्तिक कुराहरू केही यो ऐतिहासिक कुराहरू चाहिँ नि जान्न जरुरी छ अहिलेको चाहिँ यो पाठ्यक्रम विकास केन्द्रले के व्यवस्था गरेको छ भनेदेखि कक्षा एकदेखि तिन यो आधारभूत शिक्षालाई चाहिँ तिन चरणमा विभाजित गरेको छ एउटा पहिलो चाहिँ फेजलाई एकदेखि तिनलाई मानेको छ पहिलो फेजको रूपमा चाहिँ एकदेखि तिन दोस्रो फेजको रूपमा चाहिँ चारदेखि पाँच अर्को फेज भनेको चाहिँ नि छ सात आठलाई मानेको छ र एकदेखि तिनको यो चाहिँ नि आधारभूत शिक्षामा चाहिँ नि यो तल्ल पाँचमा के छ भने मातृभाषिक स्थानीय विषयवस्तुको क्रियाकलाप भनेर भनेको छ यहाँ चाहिँ यो के भनेको भन्दाखेरि चाहिँ मातृभाषामा पनि दिन पाइयो शिक्षा यदि मातृभाषामा सम्भव भएन भने स्थानीय विषयवस्तु सँग सम्बन्धित क्रियाकलापहरू चाहिँ गराउनुपर्छ भनेर भनेको छ यो पाठ्यभार र यो वार्षिक कार्यघण्टा हेर्नुभयो भने यो जति माथिका कुराहरू छन् अब त्यो सँगसँगै छ नि उस्तै छ नि त्यो कार्य पाठ्यघण्टा कार्यभार अथवा वार्षिक कार्यघण्टालाई त्यो रूपमा चाहिँ यहाँ विभाजन गरेको छ भनेको एउटा विषयको रूपमा यहाँ चाहिँ नि सम्बोधन गरेको छ विगतमा यो थिएन विगतमा चाहिँ नि अप्सनल भन्ने थियो होइन अप्सनलमा जुनै पनि छान्न सकिन्थ्यो अब तर यहाँ चाहिँ के छ भन्दाखेरि पाँचवटा भनेपछि पाँचैवटा पढाउनु पर्यो भन्ने कुरा अहिलेको यो करिकुलमले व्यवस्था गर्ने कुरा चार र पाँचमा के छ भन्दाखेरि यो माथिको कुरा त भइहाल्यो नेपाली अङ्ग्रेजी गणित यहाँ तल सात नम्बरमा हेर्नुभयो भने मातृभाषा अथवा स्थानीय विषय भनेर चाहिँ भनेको छ मातृभाषा अथवा स्थानीय विषय भनेर चाहिँ यहाँनिर भनिरहँदाखेरि अघि मैले भनेको थिएँ मातृभाषाको माध्यममा शिक्षा हामीले दिने केही विषयको रूपमा यो त बहसको विषय भयो हामीले हाम्रो कुरा के हो भने मातृभाषालाई चाहिँ एड्रेस गर्नु पऱ्यो मातृभाषामा दिनु पऱ्यो भन्ने कुरा हो र यहाँ चाहिँ अप्सनलै छ मातृभाषा या स्थानीय विषय मातृभाषा भयो मातृभाषा अथवा मातृभाषा पठन पाठन गर्न सकिने अवस्था भएन भने स्थानीय विषयलाई चाहिँ पठन पाठन गर्नुपर्छ भन्ने कुरा छ र यो छ र आठमा पनि तल देख्न सक्नुहुन्छ मातृभाषा स्थानीय विषय वा संस्कृत भाषा भनेर भनेको छ अब यो करिकुलम नै अब आफैमा चाहिँ यो बाझिएको कुरा हो त्यो तपाईँहरूले माथि देख्नुभयो एकदेखि तिनमा संस्कृत भाषा छैन चारमा चारदेखि पाँचमा छैन तर यहाँ आएर चाहिँ उसले यहाँ व्यवस्था गरेको छ है आधारभूत शिक्षा भनेर चाहिँ नि छ र आठमा चाहिँ नि मातृभाषा वा स्थानीय विषय वा संस्कृत भाषा भनेर भनेको छ करिकुलम यो के अरे उसले पाठ्यक्रम विकास केन्द्रले आफैले करिकुलम बनाउँछ र करिकुलममा के व्यवस्था गर्छ भन्दाखेरि चाहिँ छदेखि आठमा चाहिँ नि पठन पाठन हुन्छ भनेर चाहिँ भनेको छ तर के त भन्दाखेरि चाहिँ नि एक कक्षादेखि चाहिँ संस्कृत भाषा चाहिँ लागू गर्न खोज्छ भनेको के हो भने यो आफैमा चाहिँ नि यो विरोधाभास छ र पाठ्यक्रम विकास केन्द्रले अहिलेसम्म तयार गरेको किताबहरूमा चाहिँ नि 26 छ है 26 भाषाको चाहिँ देखिन्छ अब स्थानीय तहको अधिकार के छ त भनेर भन्दाखेरि अब हामी स्थानीय तहको चाहिँ कुरा गर्दैछौँ के हो टाइम सिद्धिनु आएको हो अहिले 4 छ ठिकै छ फेरि हामी रिजोइन हौ तपाईँले निरन्तर दिनु न
हस हस अब मेरो धेरै पनि स्लाइड छैन सकिने लाग्छ स्थानीय तहमा चाहिँ मातृभाषाको पठन पाठन गर्दाखेरि अथवा कार्यान्वयनमा जाँदाखेरि चाहिँ के कस्ता अप्ठ्याराहरू छन् भन्ने विषयमा म आउँछु र यो स्थानीय तहलाई दिएको अधिकार के छ भन्ने कुरा हो अब यो संविधानको अनुसूची आठमा व्यवस्था भएअनुसार चाहिँ के कुरा छ भन्दाखेरि चाहिँ क्रम सङ्ख्या आठ र चाहिँ नि बाइसमा यो दुईवटा कुरा छ आधारभूत र माध्यमिक शिक्षाको अधिकार चाहिँ स्थानीय तहलाई हुनेछ भनेर भनेको छ उच्च शिक्षा प्रदेश विश्वविद्यालय चाहिँ प्रदेश प्रदेश सरकारलाई चाहिँ दिएको छ होइन भने आधारभूत र माध्यमिक शिक्षाको अधिकार चाहिँ स्थानीय तहलाई दिएको अवस्था हो तर दुर्भाग्य के भयो त भन्दाखेरि चाहिँ नि यो अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ यो अधिकार चाहिँ सङ्घले केन्द्रले चाहिँ नि तानिरहेको अवस्था छ केन्द्रीकृत चाहिँ गरिराखेको अवस्था छ र क्रम सङ्ख्या बाइसमा चाहिँ के छ भन्दाखेरि भाषा संस्कृति र ललित कलाको संरक्षण र विकास गर्न सक्नेछ भन्दा चाहिँ नि क्षेत्र अधिकारको चाहिँ यो व्यवस्था गरेको छ क्षेत्र अधिकार है स्थानीय तहको चाहिँ अधिकारको म अब यो रह्यो अब म तपाईँहरूसँग चाहिँ यो अलिकति यो किरा यो केस स्टडी जस्तो हो यो किराँत राईहरूमा केन्द्रित भएर छलफल गर्छु किराँत राईहरूको भाषाको अवस्था अथवा पठन पाठनको अवस्था हो यो यो भाषा वक्ताको अवस्था के छ पठन पाठनको अवस्था के छ भन्ने बारेमा म कुरा राख्छु समय यो माथि बजिराखेको छ कति 33 सेकेन्ड छ स्थानीय तहमा किराँत राई समूहका भाषाहरूको कुरा गर्दाखेरि चाहिँ नि यसको स्थिति देखिन्छ प्रदेश नम्बर एकमा हेर्दाखेरि चाहिँ नि यो यसमा के देखिन्छ भन्दाखेरि चाहिँ नि यो रातो रातो पहिलो भाषाको रूपमा है याम्पु कुलुङ बान्तवा बान्तवा भनेर भनेको छ यो स्थानीय तहको नाम त्यसपछि चाहिँ नि यो पहिलो भाषा चाहिँ कुन हो भन्ने कुरा हो र यो यतापट्टि चाहिँ नि हरियो हरियो होइन यो निलो